प्रायर अन्डरस्ट्यान्डिङ आजभन्दा पहिलेको केही एल्गोरिदम भनेको के हो तपाईँहरूलाई केही छ आइडिया? And thank you for starting the class recording. Please, CR, I guess CR did it. Thank you for that. Yeah. Ajay, so any idea about algorithm? यो class भन्दा पहिले कुनै आइडिया छ तपाईसँग? एक्सप्लेन गर्न अलि गाह्रो हो हैन भन्नु न भन्नु नेपालीमा भन्नु. We can use anything. It's just a language, right? बुझ्ने कुरा कति बुझेको छ त्यो मैले बुझ्नु पर्यो. आज आउनु भएको नयाँमा एल्गोरिदमको बारेमा कसैलाई केही पनि थाहा छ? व्हाट इज एल्गोरिदम त्यति मात्रै भन्न सक्नुहुन्छ? आज आउनु भएकोमा है हिजो त मैले कुरा गरिसकेँ अलिअलि. सरी स्टेप टु स्टेप रुल्स टु एक्जिक्युट प्रोग्राम स्टेप टु स्टेप रुल्स टु एक्जिक्युट पार्टिकुलर प्रोग्राम. रुल्स मैले यस्टरडे हिजो पनि भनेको थिएँ. रुल्स भन्दा कोड अफ कन्डक्ट पो हुन्छ त्यो. ओके, इट्स नट रुल्स. स्टेप अफ रुल्स भन्दा पनि प्रोसिजर भन्नुपर्छ. ओके, पछि मैले सोद्धाखेरि तपाईँहरूले एक्जाममा रुल्स भन्नुभयो भने आई विल नट टेक द्याट एज अ करेक्ट आन्सर. ओके, स्टेप बाई स्टेप प्रोसिजर. सो मैले हिजो के भनेको थिएँ भने एज आइटी स्टुडेन्ट्स अथवा एज डेटा साइन्टिस्ट अर रिसर्चर्स, डेटा वेयर हाउस किपर्स, डेटा माइनर्स विल बी वर्किङ वाट विल वी बी डुइङ. हामी प्रब्लम सल्भ गरेर हुन्छ. ओके, बेसिकली वी सल्भ प्रब्लम्स. आई टक्ड अबाउट इट इवन yesterday. So what is algorithm? Algorithm is just a step by step procedure to solve how to solve some certain problems. Okay, and yesterday I told a few things. Programming language a program and algorithm is a different thing because programming language ma त्यही language specific थाहा हुनुपर्छ तर algorithm मा थाहा नभए पनि हुन्छ. You can use any language to make an algorithm. Like तपाईलाई इङ्ग्लिसमा चाहिँ यहाँ के अरे तपाईँको कलेजबाट बानेश्वर चोकसम्म कसरी जाने कुरा तपाईँलाई भन्न आएन भने नेपालीमा भन्दा पनि इट विल बी अ करेक्ट थिङ बिकज इट्स एल्गोरिदम. ओके, इट्स नट यु नो ल्याङ्ग्वेज न्युट्रल हुन्छ. जुन कुनै पनि ल्याङ्ग्वेजमा तपाईँले भन्न सक्नुहुन्छ एल्गोरिदम, बट प्रोग्राम इज अ डिफ्रेन्ट थिङ. सो टुडे विल बी टकिङ अबाउट सम एक्जाम्पल्स अफ एल्गोरिदम्स भर्सेस प्रोग्राम्स. सो डेटा स्ट्रक्चर एन्ड एडिटी आई डोन्ट थिङ्क द्याट विल गेट देयर. आज चाहिँ पुग्दैनौँ. अनि हिस्ट्री अफ एल्गोरिदम्स विल डिस्कस इट टुमोरो बिकज टुमोरो तपाईँहरू पनि अलिकति हेरेर आउनुहोस् एन्ड देन आई थिङ्क द डिस्कसन विल बी फ्रुटफुल विच इज वाइ हिस्ट्री म आज लिँदिनँ. ओके, सो वाट इज एन एल्गोरिदम? लेट्स कम टु देयर. इट्स अ स्टेप बाई स्टेप प्रोसिडियर फर सल्भिङ अ स्टेटेड प्रब्लम. So there will be many problems, you know, in a big scale or a small scale, and then you will have to divide. ठुलो एउटा प्रोग्राम बनाउनु पर्छ, त्यसलाई स्टेप बाई स्टेप यु नो सानो प्रब्लममा डिफाइन गर्नुपर्छ. सपोज फर इक्जाम्पल सुरुमा चाहिँ डेटा कसरी लिने होइन, लगइन कसरी गर्ने, सानो प्रब्लमहरू हुन्छ. अनि त्यो सानो प्रब्लमहरूको पनि स्टेप्स हुन्छ. यो लगइन कसरी गर्ने, लगइन गर्दाखेरि कस्तो खालको पासवर्ड्सहरू चाहिन्छ, त्यसलाई प्लान आउट गर्ने. Okay, so a big problem is basically lots and lots of small problems. Okay, and then these small problems कसरी solve गर्ने एउटाको algorithm भयो भने then only then you will be able to write a program or code. So I talked for example, let's see in the slide. Consider the problem of multiplying two numbers. There are many possible algorithms for solving two numbers. यी पाँचवटा तरिकाले नम्बर सल्भ गर्न मिल्छ. Does any one of you know how to multiply using logarithms? +2 पढ्दा गर्नुभएको थियो एनीवन? कोही पनि हुँदैन थियो. एनीवन नोज मल्टिप्लिकेसन युजिङ लोगारिथम्स कसरी गर्ने? नो सर. नो, इट वाज द सेम इन द अदर क्लास एज वेल. सो मैले हिजो भनेको थिएँ मल्टिप्लिकेसन टेबलबाट पनि गर्न मिल्छ, राइट? What you do here is तपाईँले 1 देखि सपोज 100 सम्मको टेबल राख्नुहुन्छ एन्ड देन इफ यु टाइप 5 into 4 तपाईँ 5 को टेबलमा गएर 5 into 4 को 20 भ्यालु ठ्याक्कै लिएर तानेर लिएर आएर दिनुहुन्छ क्या. ओके, द्याट्स हाउ यु युज मल्टिप्लिकेसन युजिङ अ टेबल. फिक्स्ड टेबल्सहरू हुन्छ, त्यहीबाट डेटाहरू तानेर ल्याउने. लङ मल्टिप्लिकेसन युजिङ लोगारिथम्स, मल्टिप्लिकेसन युजिङ अ स्लाइड रुल एन्ड बाइनरी फिक्स पोइन्ट र फ्लोटिङ पोइन्ट मल्टिप्लिकेसन भन्छ. सो बाइनरी फिक्स पोइन्ट the floating point multiplication is the views of all that. तपाईँले सी पढ्नु भयो है,
What are the data types in C? Can anyone tell me? The number को data type. Integer, long. Integer. Any more? Float. Float, right? So binary fixed. So sorry, floating point multiplication त्यसमै पर्छ, okay? And let me just see the participants once. 34 जना हुनुहुन्छ. So anyone can turn on their video, or anyone is comfortable doing that, because I feel like I'm talking to this monitor, just the slide. If there's anyone who's comfortable, video on गरिदिनु होला. Bandwidth problem हुन्छ, different problem हुन्छ, I understand all of it. त्यही पनि कोही हुनुहुन्छ भने शेयर गर्नु होला. And then हिजो नआउनु भएकोहरू पनि आउनु भएको छ अहिले. गणेश चौधरी, you here? Yes, sir. Is it your first class today? Yes, sir. Introduce yourself. So my name is Ganesh Chaudhary, and I'm from Tira, Lan. Lahan. All right, and you're from data, or you're from Wi-Fi? Wi-Fi, sir. All right. So welcome to the class, Ganesh. And is there anyone else? Just introduction नदिनु भएको कोही हुनुहुन्छ भने please come forward, okay? जति मैले तपाईहरुलाई दिन्छु त्यति it will be good for you. Anyone from girls as well? को हुनुहुन्छ? नाम भनेर भन्नु. Suresh Bhatt, right? Okay. So where are you from, Mr. Bhatt, right? I'm from Gaiar, sir. Gaiar. Okay. Wi-Fi बढे हो है? हजुर सर. Okay. अनि अहिले कति बेला join गर्नुभयो? राम्रोसँगले बसिरहनु होला क्लासमा. And then please keep algorithms को बारेमा पढ्दैछौँ हामीहरू. You know that, हैन? केही पनि नआएको कुराहरू सोध्नु होला. And then thank you. अरु कोही हुनुहुन्छ? Masu sir, hello. Hello. Yeah. Mr. Sahi, right? Yes, sir. Where are you from? Sadavato. Sadavato. You're from Wi-Fi, right? Yes. And then Mr. तपाईहरु क्लासमा कतिजना बोइज कतिजना गर्ल्सहरु हो? खै सर, थाहा छैन. अनि छैन. टोटल नम्बर अफ स्टुडेन्ट कति छ? 42. टोटल नम्बर अफ स्टुडेन्ट कति हो? 42 होला सर. 42? Alright, so यो क्लासबाट बढी आउनु भएको स्टुडेन्टहरु. सो राहुल, तपाईले के गर्नु भने एटेन्डेन्स एभ्री डे मैले क्लासको एन्डमा डाउनलोड गर्छु हैन. एन्ड देन जसको 80% पुग्दैन उसलाई त अप्ठ्यारो हुन्छ. सो प्लिज लेट देम नो, ओके? क्लासमा आउनु भनेर भन्नु है. ओके सर. आउनु भन्नु होला. अनि भिडियोको कुरा पनि त्यही नै भइहाल्यो. राहुलको भिडियो मैले हिजो देखेँ है कि देखिन? So yeah, I can turn on the video, but today my internet is a bit slow. Oh shit. All right. Somebody is listening to songs, but please mute that, okay? अनि ठीक छ, नो प्रब्लम. भिडियो अन गर्नुभयो भने अलि लाइभली हुन्छ क्लास भनेर only this is I'm trying. कसैको पनि सबैको कसै न कसैको वाइफाई राम्रै होला, कम्फर्टेबल पनि हुनुहुन्छ होला भन्ने अन गर्नु होला है. ओके. सो लेट्स मुभ अन टु द हिस्ट्री. यो हिस्ट्रीको पार्ट विल डिस्कस इट टुमोरो, ओके? विल डिस्कस इट टुमोरो. तपाईहरुले पनि हेरेर आउनुपर्छ, अलिअलि आफैले हेरेर आउनु विकिपीडियाहरुबाट. So finding a midpoint. Rahul, I talked about this yesterday. No sir. भोलि कुरा गर्ने भन्ने भयो. Yeah, today we are talking about midpoint algorithm. Okay, so this one thing everyone. तपाईहरुले 10 क्लास पढ्दाखेरि midpoint पत्ता लगाउनु भएको लाइन सेगमेन्टको कन्स्ट्रक्सनबाट दुईटा सर्कल बनाएर सेन्टर दुईटा जुन पोइन्टमा इन्टरेक्ट गर्नु भएको थियो. सो यो त्यही नै हो के. सो यसमा के गरेको छ, एउटा लाइन सेगमेन्ट एबी बनाएको छ. ड्र इन्टरसेक्टिङ सर्कल्स अफ इच इक्वल रेडियस भनेको छ. दुईटा जस्तै ए र बी पोइन्टबाट दुईटा सर्कल बनाउने एउटै रेडियस भएको. एउटा पोइन्टमा गएर इन्टरसेक्ट हुन्छ त्यो, ओके? एउटा पोइन्टमा गएर इन्टरसेक्ट हुन्छ. मैले यो अहिले तपाईहरुले हेर्नुस्, तपाईँहरुको स्क्रिन सेयरमा आइरहेको होला. सो वाट यु क्यान सी हियर
is A and B. From a point A and B, you have two circles drawn, which is equal radius, and then these two circles they interact at C and D, right? This is the straight line बनाएपछि point E मा एउटा intersect हुन्छ line AB, so that is a midpoint. यो त तपाईहरुले बुझ्नु भएको होला, yes? कसरी के भन्ने SOC मा पढेको भएर, or SCE, right? निश्चल बन्या? हजुर सर, यस सर। यो सो तपाईको यो मिड पोइन्ट एल्गोरिदम बुझ्नु भएको छ? यो गरेको छ नि पहिला यो हैन? के गरेछ सर, अब हल्का रिकल गरे हो नि आउँछ। सो यो यस रिकल गरे भने हुन्छ, एन्ड देन यो एल्गोरिदम हो, राइट? सो व्हाट इज दिस? दिस इज अ स्टेप बाइ स्टेप प्रोसिडियर मात्र। यसलाई नेपालीमा लेख्दा पनि केही हुँदैन। तपाईहरुले नेपालीमा रेडियसलाई नेपालीमा भन्न सक्नुहुन्छ, ओके? सर्कललाई नेपालीमा भन्न सक्नुहुन्छ, नेपालीमा भने पनि भयो। अर तपाईहरुलाई एनी अदर ल्याङ्ग्वेज आउँछ भने त्यसमा भने पनि भयो, राइट? सो इट्स जस्ट अ स्टेप बाइ स्टेप प्रोसिडियर। सो हामीले चाहिँ मान्छेहरूले चाहिँ यसलाई यसरी गर्छ के, राइट? यसरी मिड पोइन्ट फाइन्ड आउट गर्छ हैन? बट तपाईहरुले हामीहरूले सल्भ गर्ने तरिका र कम्प्युटर्समा सल्भ हुने तरिका आर डिफरेन्ट, राइट? सो लेट्स सी ग्रेटेस्ट कमन डिभाइजर, वी टक्ड अबाउट दिस यस्टरडे। एचसीएफ थाहा नहुनु भएको को हुनुहुन्छ? प्लिज माइक अनम्युट गरेर भन्नु होला है। एचसीएफ हाइएस्ट कमन फ्याक्टर नआउने को हुनुहुन्छ यहाँ क्लासमा? नआउने सबैजनालाई आउँछ होला है एचसीएफ छ, राइट? सो ग्रेटेस्ट कमन डिभाइजर भनेको एचसीएफ नै हो, ओके? कृत, आर यू हियर? कृत, ओके। आई एम द कनेक्सन इज नट ड्रप। अब तपाईहरुको भिडियो अन छैन, कनेक्सन ड्रप भएको पनि थाहा हुँदैन। कृत, आर यू हियर? ओके, आई गेस नट। Okay, last call. Krit, if you are here, please unmute your mic. Raksha Chaudhary. Yes, sir. Good morning. Good morning, sir. HCF भनेको त थाहा छ है, हाईएस्ट कमन फ्याक्टर भनेको थाहा छ है? थाहा छ। सो HCF र GCD मा केही पनि डिफरेन्स छैन? It is the same, okay? Greatest common divisor. Okay, sir. Okay, and then see तपाईहरुको भिडियोहरु नै अन हुँदैन, and I don't know if you are listening or anything, right? But Krit, if you are not here, please Krit, अनि मैले बोलाउँदाखेरि सुनिएन भने I will remove you from the class, okay? क्लासबाट डिलिट गरिदिन्छु है। I will remove from today's class. म बोलाउँदै जान्छु अनि 3-4 फेर बोलाउँदाखेरि अथवा 5 मिनेट्समा पनि एकचोटी पनि बोल्नु भएन भने I will remove you from the class. Rahul, please let this be known, okay? Okay, sir. Okay, because I don't want to waste your time, okay? So which is why I will remove you from the class. यता थियो भन्ने हुन्छ तर नभएको हुन्छ, okay? And then पछि गएर अनलाइन क्लासमा केही सिकेन भन्ने कुरा पनि आउँछ। Okay, so no problem. Highest common factor हामी सबैलाई थाहा छ। So 25 र 50 को हाईएस्ट कमन फ्याक्टर कति हुन्छ? 25 र 50 को हाईएस्ट कमन फ्याक्टर 5। हाईएस्ट कमन फ्याक्टर त्यो एउटा फ्याक्टर चाहिँ हो, द्याट्स ट्रु। बट व्हाट 25 या 25 नै हुन्छ सर? 25 नै हुन्छ, राइट? 25 हुन्छ एचसीएफ तपाईहरुले गर्नुभयो भने। सो ग्रेटेस्ट कमन डिभाइजर इज अल्सो समथिङ लाइक दैट। हामीले एचसीएफ गर्दाखेरि के गर्छौं? फ्याक्टर्सहरु लिन्छौं, कमन फ्याक्टर्सहरुलाई लिस्ट आउट गर्छौं र मल्टिप्लाई गर्छौं। यस अर नो? When we are calculating HCF, we list out the factors and then we mark the common factors and then we multiply them. So 25 र 50 को HCF आउँछ 25 and GCD भनेको पनि HCF जस्तै नै हो। सो दुईटा नम्बर छ हामीसँग 77 र 21 दिएको छ। यसको HCF कति हुन्छ? 7 हुन्छ। The GCD of 77 and 21 is 7. So यो हामीले चाहिँ यसरी क्याल्कुलेट गर्छौं, बट इफ यु हाउ विल यु कोड इट इन अ प्रोग्राम?
अथवा यसलाई चाहिँ तपाईँले कम्प्युटरबाट कसरी सल्भ गर्नुहुन्छ ओके त्यसको लागि चाहिँ युक्लिड्स जीसीडी एल्गोरिदम भन्ने वी फलो दिस एल्गोरिदम एन्ड देन वी कम्प्युट द भ्यालु युजिङ दिस सो तपाईँहरूले यो हेर्नुहोस् है यसमा स्टेप 1 through 3 छ सो दिज आर द स्टेप बाई स्टेप प्रोसिजर टु सल्भ द जीसीडी प्रब्लम done by Euclid's GCD algorithm, okay? Also known as this. This is only one way. तपाईहरु अरु तरिकाबाट पनि यो GCD solve गर्न सक्नुहुन्छ, but this is one way, and it's written there on the slide that it could be performed by a human, perhaps equipped with an abacus or calculator, okay? हामीले त्यसरी गर्छौं, but कम्प्युटरमा चाहिँ तपाईले कसरी गर्नुहुन्छ? Okay? So Sahil Shrestha. Okay, not here. So Krit, are you back? Washroom जानु भएको थियो कि कता जानु भएको थियो? Krit Shrestha? Yes, sir. Okay, तपाईं कता जानु भएको थियो? I called you for so 3, 4 to 5 times. पानी लिन गएको थिएँ सर, पानी चाहिँ बोतलमा सकेको थिएँ। Okay. तर इन्फर्म गरेर जानुभयो भने सजिलो हुन्छ है। 5 मिनट्स भन्दा क्लासमा एन्सर गर्नुभयो भने चाहिँ मैले क्लासबाट रिमुभ गर्ने कुरा गरेको छु हैन। तपाईहरुलाई थाहा नै हुँदैन, अहिले थाहा भयो। प्लिज डोन्ट माइन्ड दैट है एभ्रीवन। ओके सो कृत तपाईबाटै नै लिउँ हैन। जीसीडी भनेको चाहिँ ग्रेटेस्ट कमन डिभाइजर हो। इट्स अल्सो कल्ड एज एचसीएफ, हाइएस्ट कमन फ्याक्टर। हामीले पढेकोमा चाहिँ एचसीएफ क्याल्कुलेट गर्न त आउँछ है कृत? सर हल्का कन्फ्युज मात्र भयो, अलि पहिला पढेकोले अलि बिर्से जस्तै भयो। एचसीएफ क्याल्कुलेट गर्न के गर्नुहुन्छ तपाईँ? 25 र 50 को एचसीएफ कसरी निकाल्नुहुन्छ? ओके एचसीएफ भनेको के हो? हाइएस्ट कमन फ्याक्टर हो है। ओके कृत, अनि 25 भनेको के हुन्छ? 25 into 1 हुन्छ, अनि 50 भनेको के हुन्छ? 25 into 2 हुन्छ। कमन के छ? 25 छ राइट। सो 25 र 50 को एचसीएफ 25 हुन्छ है। यतिको बुझ्नु भएको छ? यस सर। सो 5 र 10 को के अरे एचसीएफ कति हुन्छ थाहा छ तपाईलाई? 5 र 10 को एचसीएफ अथवा जीसीडी 5 हुन्छ राइट। ओके सो यति नै बुझ्नुपर्ने कुरा हो यो। तर कम्प्युटरमा चाहिँ कसरी सल्भ गर्नुहुन्छ भन्ने कुरा आउँछ हैन। सो कम्प्युटरमा के हुन्छ भने जहिले पनि तपाईले भेरिएबल असाइनमेन्टहरु गर्न सक्नुहुन्छ। दुईटा नम्बर लिनुहोस् m र n है। m को भ्यालु 25 अनि n को भ्यालु n को भ्यालु 50 है। m इज इक्वल टु 25 एन्ड देन n इज इक्वल टु 50। सो त्यो ओरिजिनल भ्यालुहरुलाई चाहिँ राखिरहनु पर्ने भएको भएर पछि पनि काम लाग्न सक्छ राइट। सो त्यसलाई चाहिँ p लाई कपी गरिदिन्छ। त्यो p इज इक्वल टु m गर्छ अनि q इज इक्वल टु n गर्छ। सो 25 र 50 हुन्छ। p को भ्यालु 25, q को भ्यालु 50 हुन्छ। ओके आई होप दैट यु आर लिसनिङ एभ्रीवन है। अनि p को भ्यालु कति भयो यहाँ कृत? 25 भयो। यस आफ्नो नोटबुकहरुमा लेख्नु होला है। इट विल बी प्रिटी इजी फर यु टु अन्डरस्ट्यान्ड, नत्र भने बुझ्न गाह्रो हुन्छ। p को भ्यालु 25 भयो, q को भ्यालु कति भयो? 50। q is 50 right. So step 1 भयो right, that is step 1. step 1 क्लियर नभएको कोही हुनुहुन्छ? फेरि भन्दिनु न सर एकचोटी। कोले सोध्नु भएको हो? नामै आएन के यसमा? सुरेश भट्टराई सर। सुरेश, ओके सुरेश, नो प्रब्लम। 25 र 50 भन्ने दुईटा नम्बर छ ओके। त्यसको जीसीडी फाइन्ड आउट गर्नु छ र कम्प्युटरबाट चाहिँ कसरी फाइन्ड गर्ने एल्गोरिदमिकली यो युक्लिड्स जीसीडी को वेमा है। सो दुईटा नम्बर छ 25 र 50। अब जीसीडी फाइन्ड आउट गर्नु पर्यो भनेपछि m को भ्यालु 25 छ है, n को भ्यालु 50 छ। दुईटा नम्बर भयो ओके सुरेश। नाउ देन स्टेप 1 मा सेट p टु m भनेछ भनेपछि p इज इक्वल टु m भएपछि कति हुन्छ भ्यालु p को सुरेश? एन्ड q को भ्यालु कति हुन्छ?
सुरेश P is equal to M अनि Q is equal to N हो त हो अनि m को भ्यालु कति छ अघि M को 25 अनि q को कति छ ए सरी n को कति छ N को 50 50 सो p को भ्यालु कति भयो 25 q को 50 भयो यो स्टेप 1 हो है बुझ्नु भयो हजुर सर ओके एन्ड देन स्टेप 2 मा हेर्नुस् त के लेखेको छ अन्टिल q एक्ज्याक्टली डिवाइड्स p रिपिट भनेको छ q एक्ज्याक्टली डिवाइड्स p p को भ्यालु कति छ 25 और सो लार्जर स्मलर नम्बरलाई कुनमा असाइन गर्ने लार्ज नम्बरलाई कुनमा असाइन गर्ने कुरा त आफ्नो ठाउँमा छ है ठुलो नम्बरलाई पनि राखे भयो ठुलो नम्बरलाई p भने पनि भयो अथवा ठुलो नम्बरलाई m भने पनि भयो अथवा n अथवा q पनि त्यही गरेर गर्दा पनि हुन्छ सो यु डिवाइड इट ओके ठुलो नम्बरलाई सानो नम्बरसँग डिवाइड गरिदिनुस् युजुअली 50/25 कति भयो 2 भयो है सो 50/25 2 भयो भनेपछि 2.1 मा जानु परेन के अन्टिल भनेछ एक्ज्याक्टली डिवाइड भएछ भनेपछि 2.1 मा जानु परेन ओके यो 2 मा यो पोइन्टमा जानु परेन यु डोन्ट ह्याभ टु गेट हियर बिकज 50/25 एक्ज्याक्टली डिवाइड हुन्छ टर्मिनेट विथ एन्सर q भनेको छ ओके इन आवर केस कुन नम्बरले डिवाइड हुन्छ 25 ले डिवाइड हुन्छ 50 राइट सो हाम्रो केसमा चाहिँ एन्सर कति हुन्छ अहिले चाहिँ कति हुन्छ आन्सर 25 हुन्छ 25 ले डिवाइड भएको सो एउटा कुरा चाहिँ हामीले यसमा के ध्यान दियौँ भने स्मल नम्बर चाहिँ q राखौँ है अनि p लाई चाहिँ ठुलो नम्बर राखौँ सो p ग्रेटर नम्बरलाई चाहिँ m भनौँ अनि स्मल नम्बरलाई चाहिँ n भनौँ ओके इन द्याट केस इट विल बी एक्युरेट हो के तपाईँहरू झुकिनु हुँदैन ठुलो नम्बरलाई चाहिँ m एन्ड सानो नम्बरलाई चाहिँ n ओके सो यो त प्रिटी इजी भयो 25 र 50 को 50/25 हुन्छ एक्ज्याक्टली डिवाइड भएर 2 आन्सर आउँछ अनि एक्ज्याक्टली डिवाइड हुन सक्यो त्यही भएर 25 नै एन्सर हुन्छ ओके द्याट इज HCF बट अरू नम्बरहरू जस्तै 88 अनि 16 88 र 16 को कसरी निकाल्नुहुन्छ यही मेथडबाट स्टेप 1 2 अनि स्टेप 2.1 एन्ड स्टेप 3 सो मोडुलस डिभिजन नआउने कोही हुनुहुन्छ मोडुलस डिभिजन सी मा पढ्नु भएको होला तपाईहरुले मोड भनेर एमओडी अथवा मोड्युलो भनेर जुन स्क्रिनमा अहिले मैले हाइलाइट गरेको छु त्यो सेन्टेन्स मोडुलस डिभिजन नआउने को हुनुहुन्छ नआउने मोडुलस डिभिजन नआउने को हुनुहुन्छ सो क्रिजन पोखरेल यस सर क्रिजन तपाईलाई मोडुलस डिभिजन आउँछ सर रिमाइन्डरलाई रिटर्न गर्ने खै सर बिर्से सर हो यु आर करेक्ट मोडुलस भनेको त्यही रिमाइन्डरलाई नै रिटर्न गर्ने हो 10 तपाईको 10/3 को कति हुन्छ आन्सर 10 मोडुलो 3 10 मोडुलो 3 भनेपछि 3 10 मोडुलो 3 3 हुन्छ हैन सर 3 गर्दा के हुन्छ 3 * 3 9 हुन्छ अनि 1 रिमाइन्डर हुन्छ है सो रिमाइन्डर चाहिँ रिटर्न गर्नुपर्छ ओके मोडुलो भनेको के हो रिमाइन्डर रिटर्न गर्नुपर्छ ओके ओके सर सो मोडुलो डिभिजन भनेको एभ्रीवन प्लिज मेक अ नोट अफ इट तपाईहरुलाई आउँदैन भने मोडुलो डिभिजन इज द यु नो इज डिभिजन बट इन द आन्सर यु राइट द रिमाइन्डर कति बच्यो भनेर लेख्ने हो कति ओके सो नर्मल डिभिजनमा 10/3 मा के हुन्थ्यो आन्सर 3 point समथिङ हुन्थ्यो 3.33 हुन्थ्यो सो तपाईले एउटा मात्र लिनुभयो भने 3 हुन्थ्यो आन्सर ओके बट यसमा के हुन्छ मोडुलो डिभिजनमा रिमाइन्डर रिटर्न हुन्छ 10 मोडुलो 3 भनेको कति हुन्छ 1 आन्सर आउँछ रिमाइन्डर ओके सो किपिङ द्याट अन आवर माइन्ड सो 88 र 16 को जीसीडी फाइन्ड आउट गर्नु पर्यो रे ओके m is equal to 88 and n is equal to 16 m is equal to 88 and n is equal to 16
तपाईहरुले भन्न सक्नुहुन्छ यो अघिकै प्रोसेसबाट हामी जाउँ है अघिकै प्रोसेसबाट जाउँ ठुलो नम्बरलाई m भनौं ओके एन्ड सानो नम्बरलाई n भनौं एभ्रीवन यहाँसम्म क्लियर हुनुहुन्छ क्लियर नभएको कोही हुनुहुन्छ भने भन्नुस् तपाईहरुको भिडियो पनि अन छैन तपाईहरुले भए पनि भन्नु भएको छैन सो आई डोन्ट नो इफ इट्स क्लियर सर स्टेप 3 चाहिँ बुझाइदिनु न ओके स्टेप सो त्यो एउटा नोटप्याडमा लेखेर गर्नु न नोटप्याडमा लेखेर गर्नु पर्यो ओके ओके सो Word file मा लेखेर म भिडियो नै मैले शेयर गर्छु है त ओके म भिडियो नै शेयर गर्छु तपाईलाई मलाई आई थिंक पेन इज भेरी इजी फर मी इज दैट ओके यस सर ओके सर सो लेट मी डू दिस थिङ तपाईहरुले जो स्क्रिन शेयर त देखि नै रहनु भएको छ I'll join from this phone तपाईले मेरो भिडियो देख्नुहुन्छ स्क्रिन शेयर भइरहेछ ओके देख्नु भयो है फेरि स्क्रिन शेयर नगरे भने चाहिँ त्यो देखिदैन बट देन सी दिस यो देखिरहेछ ल 88 is a number and 16 is a number okay we have two numbers here यसको जीसीडी फाइन्ड आउट गर्नु पर्ने सर अलिकति माथि गर्नु न ओ भयो है यसको तपाईहरुले सर रामसँग देखेन नि अब रामसँग देखेन भने आई थिंक फोटोमा क्लिक गर्नुपर्छ केटा अनि ठुलो हुन्छ हैन देखिरहेछ सर तपाईहरुको भिडियोको क्वालिटी पनि चेक प्रब्लम देखिरहेछ सो लेट्स सी हियर 88 र 16 दुईटा नम्बर छ राइट हामीले यतिकै गर्यो भने हामीलाई के थाहा हुन्छ भने यसरी हामीले कमन फ्याक्टर यसरी निकाल्यो भने 8 र 8 कमन छ जीसीडी इज 8 भन्ने कुरा हामीलाई यतिकै थाहा हुन्छ बट हाउ डु यु डु इट प्रोग्रामेटिकली एल्गोरिदमबाट कसरी सल्भ गर्नुहुन्छ ओके सो अघिको एल्गोरिदममा के थियो दुईटा नम्बर लियो हैन राइट एन्ड देन ठुलो नम्बरलाई m भनेर गर्दाखेरि सजिलो सानो नम्बरलाई n भनेर असाइन गर्दाखेरि सजिलो एन्ड देन p इज इक्वल टु m भनेर लेखेको छ त्यसमा सो दैट p इज इक्वल टु कति भयो यसमा 88 एन्ड q इज इक्वल टु n which is 16 है p र q को भ्यालु आयो त्यो स्टेप 1 हो दिस इज स्टेप 1 एन्ड देन त्यो स्टेप 1 क्लियर भयो सबैजनाले नभएको कोही हुनुहुन्छ क्लियर भयो सर क्लियर भयो है अब स्टेप 2 मा हेर्नुस् until q exactly divides p रिपिट भनेछ q exactly divides p भनेपछि p by q निकाल्नु भनेछ 88 डिवाइड बाइ 16 भनेछ एक्ज्याक्टली डिवाइड हुन्छ त यो हुँदैन सर हुँदैन यो कति आउँछ यसको चाहिँ 5.5 हुन्छ 5.5 हुन्छ एक्ज्याक्टली डिवाइड भएन सो एक्ज्याक्टली डिवाइड भएन भने के गर्ने 2.1 मा जाने भनेको छ ओके 2.1 करेक्ट बुझ्नु भएको छ यहाँसम्म यस सर 2 मा एक्ज्याक्टली डिवाइड भएन सो वी गो टु 2.1 सेट p टु q भनेछ अब p को भ्यालु चाहिँ q को राख्दिने भनेछ भनेपछि p को नयाँ भ्यालु कति आयो 16 भयो ओके एन्ड सेट q इज इक्वल टु p मोडुलो q भनेको छ 88 mod 16 यस यहाँसम्म क्लियर छ सो 88 र 16 88 लाई 16 ले डिवाइड गर्दा रिमाइन्डर कति आउँछ एभ्रीवन 8 आउँछ सर कति आउँछ 8 सो 16 5 चाहिँ 80 हो सो 8 आयो सो q को नयाँ भ्यालु आयो यसमा देख्नु भयो 8 आयो हो कि हैन p को भ्यालु
सेट p टु q भनेको p को भ्यालु नयाँ 16 भयो, q को भ्यालु कति भयो, p mod q भनेको कति आयो, 8 आयो। यस, यतिसम्म क्लियर छ हामीलाई? यस सर नो? यस सर। छ है। अब भनेपछि फेरि रिपिट गर्नु पर्यो नि त, फेरि 2 मा जानु पर्यो, किनभने के भनेको छ, अन्टिल q एक्ज्याक्टली डिभाइड्स p रिपिट भनेको छ। सो अगेन हामी p मा फेरि जान्छौँ। यो चाहिँ तपाईहरुको सेकेन्ड इटरेसन हो है। ओके, q एक्ज्याक्टली डिभाइड्स p भनेको छ, p डिभाइड बाइ q फेरि गर्नु पर्यो। p को भ्यालु कति छ, 16, q को भ्यालु कति छ, 8 इक्वल टु कति आउँछ, 2 आउँछ। एक्ज्याक्टली डिभाइड भयो। यस, सो अब 2.1 मा जानु पर्यो, 3 मा जानु पर्यो। अब 3 मा के छ, टर्मिनेट विथ एन्सर q, q इज इक्वल टु कति छ, 8 एक्ज्याक्टली डिभाइड भयो थियो। सो जीसीडी कति आयो, 8 आउँछ। सो यो बुझ्नुभयो होला है, स्टेप 1 थ्रु 3 कसरी गरेँ मैले भनेर बुझ्नुभयो होला। एनीवन वुड कन्फर्म दिस? सर Anyone? बुझेन सर, लास्ट स्टेपको सर। यस, गणेश बुझ्नुभयो है? नो सर, लास्ट स्टेपमा के गर्नु पर्छ? सो स्टेप 2.1 नै बुझिन के सर? 2.1 देखि 2 किन लगेको? डाइरेक्टली गरेको हाल्यो नि यति सायद। ल है त, स्टेप 2.1 देखि 3 किन गयो भन्ने कुरा भयो है। हैन, 2 सम्म त बुझ्नु भएको छ है। 2.1 देखि 2 चाहिँ किन गयो भने? यस्तो 2.1 देखि 2 किन गयो भनेपछि त्यहाँ के लेखेको छ हेर्नुस् त, अन्टिल q एक्ज्याक्टली डिभाइड्स p रिपिट भनेको छ है। 2.1 लाई रिपिट गर्ने भनेको छ। पहिले के भएको थियो, 88 डिभाइड बाइ 16 भएको थियो, त्यो एक्ज्याक्टली डिभाइड भएको थिएन है। त्यही भएर हामी 2.1 मा आयौँ। अनि फेरि 2.1 पछि माथि कन्डिसन चेक हुन्छ के, कन्डिसन चेक गर्नुपर्छ। ओके, फेरि q र p को भ्यालु नयाँ नयाँ आएको थियो, 16 डिभाइड बाइ 8 गरेर 2 निकालेको एन्सर। ओके, अनि बल्ल एक्ज्याक्टली डिभाइड भयो, त्यही भएर फेरि 2.1 मा नगएर 3 मा गयो क्या त्यो। नबुझ्नु भएको कोले चाहिँ एकजनाले भन्नुहोस्, म फेरि एक्सप्लेन गर्छु है। ओके ओके, सो जस्ट टु कन्डिसन चेक मात्र गर्न लगे हैन, कन्डिसन चेक मात्रै गरेको। अब तपाईको हेर्नुस् है, p अपन q गरेर 5.5 आयो पहिला, 88 डिभाइड बाइ 16 गर्दा त्यो भएन है, एक्ज्याक्टली डिभाइड भएन, त्यही भएर हामी 2.1 मा आयो। p को भ्यालु q को इक्वल बनाइदिएको थियो, मैले अघि लेखेको थिएँ, p इज इक्वल टु 16 हुन्छ। ओके, अनि q को भ्यालु के हुन्छ, p मोडुलो q, त्यो भने के हो, 88 डिभाइड 88 मोड 16 भन्ने कुरा आउँछ। त्यो बुझ्नु भएको छ? यो 88 मोड 16 गरेर q को भ्यालु 8 आएको थियो, त्यो मैले अघि देखाइसकेको छु। अनि फेरि हामी 2 मै आयौँ के, त्यो कन्डिसन चेक गर्नु पर्यो। 2.1 बाट बाहिर निस्किनुको लागि 2 मा भएको कन्डिसन हेर्नु पर्यो। सो q एक्ज्याक्टली डिभाइड बाइ p गर्नु पर्यो हैन। p डिभाइड बाइ q गर्दाखेरि एक्ज्याक्टली डिभाइड भएर 2 आउँछ। सो 2.1 मा गएन के अब चाहिँ, अनि टर्मिनेट के भयो, टर्मिनेट विथ एन्सर q भनेको, q को भ्यालु के छ, 8। सो त्यही कारण तपाईको एन्सर के आयो हाम्रो, यहाँ जीसीडी इज इक्वल टु 8। अनि अघि हामीले एचसीएफ निकाल्दा पनि एन्सर कति थियो, 8 आएको थियो। यस, सो यसरी चाहिँ यो गर्ने हो युक्लिड्स जीसीडी एल्गोरिथम। सो दुईटा क्वेसन म च्याटमा लेखिदिन्छु, तपाईहरुले चाहिँ अहिले सल्भ गरे पनि भयो, असाइनमेन्ट गरे पनि भयो, धेरै टाइम चाहिँ छैन। अहिले लेख्दिन न, ट्राई गर्नलाई। यही पनि 729 एन्ड 21 एउटा हैन, त्यस पछाडी 15 एन्ड 25 अर्को कति भन्नु? अलिकति डिस्टर्ब आइरहेको छ है। दुईटा क्वेसनहरु छ, 729 एन्ड 21 एउटा। त्यो कमेन्ट सेक्सनमा लेखिदिनु त। कमेन्टमै लेखिसकेको छु, मिटिङ च्याटमा हेर्नुस् त। यो एउटा क्वेसन चाहिँ सल्भ गर्नुपर्छ है। यो दुईटा क्वेसन सल्भ गर्नु होला। अहिले हामीसँग अब यो एकछिन 2 मिनट्सको लागि गर्नु है त। आई विल गिभ यु द टाइम
2 मिनेटमा गर्नुभयो भने भन्नु होला कसैले है, नत्र भोलि गरेर आज गरेर भोलि ल्याउँदा पनि हुन्छ। प्लिज चेक योर च्याट एभ्रीवन एन्ड प्लिज लेट मी नो। सेभेन 29 र 21 15 र 25 होइन? या 15 र 25 फाइन्ड आउट द GCD युजिङ युक्लिड्स GCD एल्गोरिथम है। 25 गर्नु त 15 ले गर्ने हो सर। हजुर हैन, ठुलो नम्बरलाई चाहिँ मैले अघि के भनेको थिएँ, ग्रेटर नम्बरलाई m भन्नुस् अनि स्मल नम्बरलाई n भन्नुस् है। हस् हुन्छ सर त्यो अघिको स्लाइड एकचोटि शेयर गर्नु न, त्यो रेफरेन्स हुन्छ हेर्नलाई। ए स्क्रिन शेयर भइरहेको छैन है, ल हेर्नुहोस् यसमा। Sorry for that. मैले माइकै I thought that I turned off my mic, but I turned off my video. Sorry for that. गर्नुस् है सबैजना 729 and 21। Okay, हाम्रो we've passed the 2 minutes. गर्नुभयो? Angela, you here? Yes, sir. Angela, गर्दै हुनुहुन्छ? गर्दैछु। गर्दै हुनुहुन्छ है, गर्नु होला है। तपाईहरुको भिडियो नै अन हुँदैन, गर्नु भएको छ कि छैन थाहा हुँदैन रहेछ है। मुना बरवाल, आर यु ब्याक? मुना बरवाल आउनुभयो? Okay, I've left her text. So 729 and 21 को answer is 3. अनुसले भन्नुभएको। Angela, does your answer match with Anus? Yes, sir. Yeah, and then 15 or 25 को? गर्दैछु सर। गर्दै हुनुहुन्छ। अनुस तपाईको त्यो दुईटै जुन सल्युसन अहिले गर्नु भएको छ फोटो खिचेर च्याटमा हाल्दिनुस् राइट नाउ। त्यो रफ भए पनि केही हुँदैन, इट्स ओके। या रिजन आन्सर गर्नुभयो? सर एन्सर 3 हो चाहिँ आयो, तर अझै प्रोसेसमा म कन्फ्युज छु। प्रोसेसमा कन्फ्युज हुनुहुन्छ। ओके, सो लेट्स सी। अनुजले शेयर गरिदिनु भयो भने विल अल्सो चेक हिज है त। यसमा कन्फ्युज हुनुहुन्छ, नो प्रब्लम। अनि हामीसँग अरु को हुनुहुन्छ साथीहरु? सूरज घरती। ओके, सूरज घरती जी हुनुहुँदैन जस्तो छ है।
Yanji Lama, we talked Yes, sir. yesterday. डन तपाईको सल्युसन पनि पठाइदिनु न च्याटमा है अहिले यो जसरी गर्नुभयो डोन्ट वरी वी आर अल क्लासमेट्स ह्यान्डराइटिङहरू कसैले पनि जज गर्दैन प्रोसेस चाहिँ बुझ्नु भएको छ कि छैन यो युक्लिड्स जीसीडी एल्गोरिदम भन्ने कुरा हो ओके एन्ड एभ्रीवन तपाईहरुको नाम लिएको छैन भन्नेमा चाहिँ तपाईहरुले नसोधेको हैन सबैजनाले सोधेको तर सबैको नाम लिएर सोध्न भ्याइदैन यो 30 or मोर पिपल हियर तपाईहरुले पनि गर्नु भएको छ भने शेयर गर्नु है फोटोग्राफ यसमा यो युक्लिड्स जीसीडी एल्गोरिदमबाट सल्भ गर्नु भएको छ भने अनुस त हराइहाल्नु भयो फोटो शेयर गर्नु भनेको चाहिँ हो क्लियर बनाउँदैछु ओके तपाईको अलिकति माइक चाहिँ डिस्टर्ब छ है युज नभएको म्युट गरिदिइहाल्नु होला Okay, I wish this was a real class so that you know we सबैले सिकेको मैले थाहा हुन्थ्यो मलाई but it's not. Raksha Chaudhary, can you share your answer? अहिले सल्भ गरेको एगो चाहिँ 20 एगो चाहिँ 3 सेकेन्ड वाला रेडी छु सर अनि सेफ एको मात्रै सल्युसन पठाइदिहाल्नुस् न एउटा ए हस् है पठाइदिहाल्नु त ल एउटा तपाईहरुले प्रोसेस गर्नुहुन्छ जस्तै क्रिजनलाई अलिकति कन्फ्युजन भयो भन्नु छ क्रिजन क्यान लुक एट योर ओके यान्जी हैज सेन्ट इट ओके फर्स्टमा यान्जीले कति लिनु भएको छ 729 र 21 लिनु भएको छ ग्रेटर नम्बरलाई एम भन्नु भएको छ स्क्रिनमा म पिन गर्दिउँला यो कसरी च्याटमा गएर हेर्नुस् त सबैजनाले एकचोटी यान्जीको फर्स्ट मेसेज सो त्यसमा के गर्नु भएको छ उहाँले 15 र 25 दुईटा नम्बर छ ठुलो नम्बरलाई सरी अनुसले पनि पढाउनु भएको छ ओके सो स्टेप कसैको पनि एकजनाको च्याट हेर्नु है सबैजनाले नआएकोहरूले साथीहरूको हेर्नुहोस् जस्तै कि यान्जीको हेरे पनि भयो अनुस भाइको हेरे पनि भयो गणेशले पनि पठाइरहनु भएको छ सो म चाहिँ यान्जीकोबाट स्टार्ट गर्छु बिकज सी सेन्ट इट फर्स्ट है 729 र 21 मा ग्रेटर नम्बरलाई एम स्मलर नम्बरलाई एन गरेर पी को भ्यालु 729 असाइन भएको छ क्यू को भ्यालु 21 असाइन भएको छ एन्ड यान्जी हैज चेक्ड स्टेप 2 है अन्टिल क्यू एक्ज्याक्टली डिवाइड्स पी एक्ज्याक्टली डिवाइड हुँदैन त्यही भएर के गर्नुभयो उहाँले पी को भ्यालु चाहिँ क्यूलाई राखिदिनु भएको छ ओके राइट सो 21 आउँछ अनि क्यू को भ्यालु चाहिँ पी मोड 729 मोड 21 कति हुँदो रहेछ भने कति हुन्छ 729 मोड 21 15 हुँदो रहेछ 15 हुँदो रहेछ एन्ड देन अगेन स्टेप 2 मै जानुभयो एक्ज्याक्टली डिवाइड भएन फेरि त्यसलाई स्टेप 2.1 लाई हेर्दाखेरि फेरि नयाँ भ्यालु आयो 16 र 15 राइट अझै पनि इक्वली डिवाइड हुन सकेन अनि फेरि पछि क्यू को भ्यालु 3 भयो एन्ड देन 15 6/3 डिवाइड हुन्छ अनि एन्सर क्यू आउँछ भनेको त्यो जीसीडी चाहिँ 3 हो सो मैले यसरी भन्दा बेला तपाईहरुलाई कन्फ्युजन भएको होला सो प्लिज माइक अनम्युट गरेर भन्नुहोस् है अझै पनि बुझेको छैन भने त क्रिजन विशाल हैज डन इट कसरी गर्नुभएको छ इज टाइप्ड इट ओके राइट विशाल राइट तपाईको करेक्ट छ विशाल मैले भर्खरै देखेँ 3 आएको छ एन्सर हैन सो कसरी आयो भन्ने कुरा चाहिँ च्याट बक्समा छ क्रिजन एक्चुअली कन्फर्म गरिदिनुहोस् तपाईले बुझ्नु भयो अहिले पोइन्टहरु हेरेर यस सर सो यो आफैले नगर्दासम्म हुँदैन आफूले गर्नुहोस् नआएको भोलि सोध्नु होला स्लाइडमै गयो भने चाहिँ वी क्यान सी दैट यु क्यान सी दैट द एनिमेसन भनेर लेखेको छ त्यसमा पनि प्रिटी क्लियर छैन गर्नुपर्छ ओके एन्ड जाभामा इम्प्लिमेन्टेसन हेर्नुस् त यसको कसरी गरेको छ
त्यही कुरा ल्याङ्ग्वेजमा अघि लेखेको त्यसरी थियो, अहिले जाभामा एल्गोरिदम लेखेको छ, हेर्नुहोस् यो त जाभामा प्रोकोडै गरेको छ यसलाई। सो जाभा आएन भने सीमा गर्दा पनि हुन्छ है, यो जुन ल्याङ्ग्वेज आउँछ त्यसैमा गर्ने हो। सो टुमोरो विल ट्राई टु डु इट इन सी, 10 पनि बन्न आँटिसकेको छ। एन्ड देन यो दुईटाको चाहिँ तपाईँहरूले आफैले गरेर कन्फर्म हुनुहोस्, एक्जाममा आउन सक्ने पोसिबिलिटी हुन्छ जिसिडीको एल्गोरिदम अथवा टेस्टहरूमा। सो स्क्वायर रुट्स यो स्लाइड चाहिँ म राखिदिन्छु आज तपाईँहरूको क्लासमा, यो पनि एकचोटि ट्राई गरेर आउनु होला। अनि पोइन्टमा आउँछ एन्सर है, पोइन्ट पछि दुईटा डेसिमल प्लेससम्म चाहिँ भ्यालु लिनुहोस्, जस्तै 3.1428 आयो भने 3.14 मात्र लिनुहोस्। अनि यो न्युटन स्क्वायर रुट एल्गोरिदमबाट चाहिँ स्क्वायर रुट कसरी फाइन्ड आउट गर्ने, 25 को स्क्वायर रुट 5 हुन्छ हामीलाई थाहा छ, तर यसरी चाहिँ कसरी ल्याउने भन्ने कुरा चाहिँ तपाईँहरूले यो सल्भ गऱ्यो भने चाहिँ तपाईँहरूलाई आउँछ। सो 10 बज्न 1 मिनट मात्र बाँकी छ। सो लेट्स सम अप। 729 र 21 को जिसिडी गर्न आउनु पर्यो, 15 र 25 को पनि जिसिडी गर्न आउनु पर्यो। ओके, अनि स्क्वायर रुट्स जुन अहिले स्क्रिनमा छ त्यो म अहिले सेयर गरिदिन्छु, यो ट्राई गर्नुहोस् घरमा। 5 को स्क्वायर रुट अथवा 16 को स्क्वायर रुट, कुनै पनि स्क्वायर नम्बरको स्क्वायर रुट एउटा पत्ता लगाउनुहोस् यो न्युटन स्क्वायर रुट एल्गोरिदमबाट। एन्ड टुमोरो विल टक अबाउट द हिस्ट्री अफ एल्गोरिदम्स। इज द्याट क्लियर? सिआरले एकचोटि कन्फर्म गरिदिनुहोस्। हजुर सिआर सुन्नुभयो तपाईँले? के भन्नुभयो सर तपाईँले, फेरि भन्नुहोस् त एकचोटि। 729 र 21 को जिसिडी गर्न आउनु पर्यो, आइसक्यो सर, पनि आउनु पर्यो। आइसक्यो है। स्क्वायर रुट्स जुन अहिलेको यो स्लाइड छ, मैले यसको यो स्लाइडको फोटो चाहिँ सेयर गरिदिन्छु। यो एउटा 15 अनि 25, 16, 49 को स्क्वायर रुट पत्ता लगाउनु पर्यो यो मेथडबाट। भोलि हामी यो डिस्कस गर्छौँ। अनि हिस्ट्री अफ एल्गोरिदम भोलि हामी कुरा गर्छौँ। हिस्ट्री अफ एल्गोरिदम अलिअलि हेरेर आउनु है विकिपिडियाबाट, तपाईँहरूसँग टाइम छ भने। ओके, भ्याउनु भयो भने ओके सर, हेरेर आउनु। यी कुराहरू भोलि हामी डिस्कस गर्छौँ। केही छ कसैलाई भने भन्नुहोस्, नत्र भने म सिआरको पर्मिसन लिएर क्लास एन्ड गर्छु है त। हुन्छ सर, एन्ड गर्नु। म एन्ड गरौँ है त। सो 1 मिनट सर। यो क्लासको फिडब्याक चाहिँ भोलि लिउँला, कस्तो भयो? सर हजुर सर तपाईँले इन गर्दाखेरि ओके हुन्छ। मैले त्यो कुरा आई डिडन्ट नो द्याट, मैले आज फर्स्ट क्लास हुँदाखेरि चाहिँ मैले आफैले सिकेँ। आई ल्यान्ड इट। ओके, अलराइट क्लास, बाई बाई। मैले पोस्ट गरेको मटेरियलहरू हेर्नु होला। सी यू टुमोरो। ओके है त। थ्याङ्क यू सर। थ्याङ्क यू सर। यसको क्लासको फिडब्याक रिभ्यू भोलि लिन्छु है। तपाईँहरूले नबुझेको कुरा